हेलो फ्रेन्ड्स, तपाईहरुलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानल युनिक इलेक्ट्रिशियनमा। र आज तपाईहरुको माझ एउटा भिडियो लिएर आएको छु जसमा म तपाईहरुलाई आज होस्टेल या हस्पिटल वायरिङ कस्तो प्रकारले गर्छ है त्यो फुल कनेक्सन गरेर देखाउँछु तपाईहरुलाई है। र योमा चाहिँ मैले अहिले एउटा दुईटा तीनटा चार पाँच छवटा है छवटा टु वे स्विच छ फ्रेन्ड्स, यहाँ हेर्नुस् है। र यो छवटा टु वे स्विचमा चाहिँ एउटा स्विचलाई चाहिँ म यो जुन चाहिँ फर्स्टको स्विच छ यो फर्स्टको स्विचलाई चाहिँ म वान वे स्विच काममा लिन्छु है। यसलाई चाहिँ टु वे युज गर्दिन, यसलाई चाहिँ म वान वे स्विच गर्छु है। अनि अब यो माथिको जुन चाहिँ टर्मिनल देख्नुहुँदैछ है, यो माथिको टर्मिनललाई चाहिँ तपाईले त्यतिकै ब्याङ डमी छोड्दिनुस् है। यो दुईटालाई मात्रै लिनुस्, जस्तै वान वे स्विच लिनुस् तपाईहरुमा। अहिले मेरोमा त वान वे स्विच थिएन फ्रेन्ड्स है, त्यसै कारणले गर्दाखेरि यो टु वेलाई नै वान वे मैले स्विच बनाएको हो फ्रेन्ड्स है। र तपाईले सेम वान वे स्विचमा त तपाईको दुईटा टर्मिनल मात्रै हुन्छ है। मुनि तपाईले फेस दिनुस् र माथिबाट तपाईले फेस काटेर दिनुस्। र अब एउटा दुईटा तीनटा चारटा पाँचवटामा चाहिँ तपाईको पाँचवटाबाट चाहिँ तपाईको सप्लाई जान्छ पाँचवटा होल्डर या पाँचवटा बल्बलाई फ्रेन्ड्स, यहाँ हेर्नुस् हो। अब यो फर्स्टकोलाई चाहिँ वान वे किन गरेको भन्दाखेरि चाहिँ यसले चाहिँ अब मास्टर कन्ट्रोल स्विच पनि काम गर्छ यसले है। र जसमा मैले तपाईहरुलाई एउटा वान वे स्विच गोडाउन वायरिङमा पनि हालेर देखाएको थिएँ है, हालेर गरेको छु फ्रेन्ड्स। त्यो भिडियोमा पनि तपाईले त्यहाँ गएर हेर्न सक्नुहुनेछ मेरो त्यो भिडियोमा पनि है। अनि यहाँ फेस दिनुस् फ्रेन्ड्स, यसको चाहिँ कनेक्सन कस्तो हुन्छ भन्दाखेरि मेन इनपुट फेस यहाँ हुन्छ मुनिलो टर्मिनलमा, त्यहीँबाट लुपिङ भएर फेरि सबैलाई दिनुस् मुनिको टर्मिनलमा, सबैमा डाइरेक्ट फेस इन हुन्छ हो। तर माथिबाट जस्तो हामीले वान वे स्विचबाट काटेर जुनै बल्बहरुलाई दिन्छौं त्यसरी नै माथिबाट काटेर तपाईले सबैको माथिको टर्मिनलमा पनि तपाईले यहाँबाट फेस काटेर दिनुस्। र बीचको जुन चाहिँ टर्मिनल हुन्छ यो कमन टर्मिनल, त्यो चाहिँ एक एकवटा होल्डरको एक एकवटा हैन, होल्डरको एक एकवटा वायर जान्छ हो। र एउटा रहेको होल्डरको फेरि अरु जति पनि वायर्सहरु छ यो है, यो वायर्सहरु चाहिँ तपाईले लुपिङ गरेर तपाईहरुको डाइरेक्ट न्यूट्रल पाउँछ फ्रेन्ड्स। र तपाईहरुलाई म गरेर देखाउँछु। पहिला चोटी चाहिँ तपाईले एउटा वायर लिनुस् फ्रेन्ड्स है। र वायर लिएर तपाईले यो जति पनि माथिल्लो टर्मिनल छ है, जति पनि माथिल्लो टर्मिनल, यो माथिल्लो सबै टर्मिनललाई सर्ट गरिदिनुस् फ्रेन्ड्स है। यो माथिल्लो टर्मिनल सबैलाई सर्ट गरिदिनुस्, अनि यो मुनिलो टर्मिनललाई पनि तपाईले सर्ट गरिदिनुस् है। यो लामो वायर छ भने यो लामो वायरलाई नै लिएर तपाईले सर्ट गरिदिनुस्, या त यसको इन्सुलेसन रिमुभ गर्दा पनि हुन्छ फ्रेन्ड्स है। तपाईलाई गरेर देखाउँछु म फ्रेन्ड्स। र हेर्नुस् फ्रेन्ड्स, मैले सबै माथिको टर्मिनललाई पनि सर्ट गरिदिएको छु र मुनिलो टर्मिनललाई पनि मैले यसरी सर्ट गरिदिएको छु। अब बीचको टर्मिनल रहेको छ है, र यो तीनटा रह्यो। अब यो टपकोलाई त छोडिदिनुस् तपाईले है। अब मैले फर्स्टको स्विच चाहिँ मैले यो मानेको छु फ्रेन्ड्स है, वान वे स्विचलाई चाहिँ मैले यो बनाएँ फर्स्टकोलाई है। त्यसै कारणले गर्दाखेरि अब फर्स्टको यो जुन चाहिँ माथिल्लो टर्मिनल छ, अब यो तपाईको उताबाट हेर्नुभयो भने यो फ्रन्ट भयो र यसको मुनि चाहिँ तपाईको यहाँ पर्यो हैन। अब यो मुनि चाहिँ तपाईको यो मुनिकोलाई चाहिँ तपाईले के दिनुस् फ्रेन्ड्स, यहाँ फेस इनपुट दिनुस् र माथिबाट काटेर चाहिँ तपाईले जस्तै यो फेस यहाँ दिनुस् तपाईले है। यो माथिको रह्यो नि त टर्मिनल हैन, यो माथिको टर्मिनललाई तपाईले डमी छोडिदिनुस्, यो दुईटालाई लिनुस्। यो मुनि चाहिँ तपाईले फेस दिनुस् र यही फेस सबैलाई यहाँ दिनुस् डाइरेक्ट लुपिङ गरेर। मेन फेस यहाँ हाल्दिनुस् र मेन फेस यहाँ हालेर फेरि यहाँ पनि दिनुस् है। अब जस्तै मैले मेन फेस तपाईहरुलाई देखाउँछु है। यो मेरो मेन फेस छ, यो मेन फेस वायर है। र यो मेन फेस वायरमा चाहिँ के गर्नुस् फ्रेन्ड्स भन्दाखेरि एउटा सानो टुक्रा वायर लिनुस् है, यही लिए मैले है फ्रेन्ड्स। र यो दुईटालाई मैले ट्विस्टेड गरे यसरी र ट्विस्टेड गरेर चाहिँ म यो मुनिलो जुनै पनि टर्मिनल छ यो मुनिको हैन, तपाईलाई जस्तो प्रकारले हाल्नु सुविधा हुन्छ त्यसरी हाल्नुस् फ्रेन्ड्स है। मलाई हाल्नु अब यसरी सुविधा भए त अब यसरी हाल्नुस् हो, यताबाट हाल्नु भयो भने यताबाट हाल्नुस्, तपाईहरुलाई जति बेला सुविधा हुन्छ त्यसरी हाल्नुस् हो। तर फुल टाइट चाहिँ हुनुपर्छ फ्रेन्ड्स, त्यति हो है। कनेक्सन लुज चाहिँ नगर्नुस्। म त यहाँ तपाईहरुलाई देखाउनको लागि मात्रै गरेको छु फ्रेन्ड्स हो। तपाईले अब फिल्डमै गर्नुहुन्छ भने चाहिँ फ्रेन्ड्स त्यहाँनिर तपाईहरुको एकदमै टाइट हुनु पर्यो हो। अब यसलाई फेरि तपाईहरुले के गर्नुस् फ्रेन्ड्स भन्दाखेरि यसलाई अलिकति कटिङ गरेर हो
कटिङ गरेर चाहिँ तपाईले फेरि यता हालिदिनुस् फ्रेन्ड्स यो यसमा तपाईको डाइरेक्ट फेस जान्छ है त्यहाँबाट फेरि माथिबाट काटेर पनि तपाईले दिनुपर्छ जस्तो यस्तो भयो हैन फ्रेन्ड्स अब यसलाई तपाईले टाइट गरिदिनुस् फुल टाइट गरिदिनुस् कुनै पनि लुजिङ नगर्नुस् अरुमा पनि अहिले टाइट गरेको छु फ्रेन्ड्स तपाईले अरुमा पनि टाइट गरिदिनुस् अब यो भयो हैन फ्रेन्ड्स अब चाहिँ यो माथिबाट फेरि काटेर तपाईले चाहिँ मुनि फेस दिनुभयो यहाँनिर मुनि फेस दिनु अब जस्तो अरु वान वे स्विचमा मुनि फेस दिनुहुन्छ तपाईहरुले यसरी माथिबाट काटेर फेरि यसलाई दिनुस् अब त्यस्तै प्रकारले एउटा यसरी एउटा टुक्रा वायरै लिनुस् फ्रेन्ड्स हो अनि यो टुक्रा वायरलाई पनि तपाईले यो जुन चाहिँ माथिल्लो टर्मिनल छ यो माथिल्लो टर्मिनलमा यसरी हालिदिनुस् र यसलाई अलिकति अनस्क्रू गरिदिनुस् अनि यसलाई यसरी हालिदिनुस् अनि यसलाई पनि तपाईहरुले राम्रोसँगले फुल टाइट गरिदिनुस् हो त्यहाँबाट चाहिँ यसलाई चाहिँ तपाईले माथिल्लो पोइन्ट बान्नुपर्छ जस्तो प्रकारले तपाईले काटेर दिनुभयो नि अब यसलाई तपाईले यो माथिल्लो टर्मिनलमा हालिदिनुस् जुन चाहिँ तपाईले वान वे बनाउनु भएको छ स्विचलाई है र यसलाई चाहिँ तपाईले हालिदिनुस् पहिला यसलाई अलिकति ट्विस्टेड गर्नुस् फ्रेन्ड्स हो त्यहाँबाट चाहिँ यसलाई हालिदिनुस् यसरी हो र यसलाई तपाईले टाइट गरिदिनुस् यसलाई पनि फ्रेन्ड्स राम्रोसँगले टाइट गरिदिनुस् हो अब चाहिँ के रह्यो फ्रेन्ड्स भन्दाखेरि चाहिँ अब चाहिँ कनेक्सन यति भयो बोर्डको कनेक्सन भयो हो बोर्डको कनेक्सन भयो अब चाहिँ एक एकवटा होल्डर लिनुस् है र होल्डर लिनुस् हैन होल्डर लिएर चाहिँ कुनै पनि वायर यसको है कुनै पनि एउटा वायरलाई तपाईले के गर्नुस् भन्दाखेरि चाहिँ यो जुन चाहिँ छ फर्स्टकोमा हालेर टाइट गरिदिनुस् हो फ्रेन्ड्स यसरी है र अर्को वायरलाई त्यतिकै छोड्दिनुस् हैन अर्को वायरलाई त्यतिकै छोड्दिनुस् यो अर्को लिनुस् फ्रेन्ड्स है र यसलाई पनि यसरी ट्विस्टेड गर्नुस् अनि यसलाई यो 2 नम्बर स्विचमा हालिदिनुस् फ्रेन्ड्स अलिकति अनस्क्रू गरेर हालिदिनुस् अनि यसलाई पनि तपाईले टाइट गरिदिनुस् फ्रेन्ड्स फ्लेक्सिबल वायर अलिकति साह्रै पतला हुन्छ फ्रेन्ड्स त्यसै कारणले गर्दाखेरि तपाईहरुले चाहिँ अब राम्रो वायर युज गर्नुस् है यो त मैले तपाईहरुलाई देखाउनको लागि मात्रै गरेको फ्रेन्ड्स है अब सर्किटहरुतिर हामीले 1.5 चलाउँछ फ्रेन्ड्स हैन लाइट पन्नाहरुको लागि हामीले 1 mm हरु चलाउँछ है पावर पोइन्टहरुको लागि हामीले हेरी चलाउँछ लोड अनुसार है 2.5 हरु चलाउँछ त्यस्तै हुन्छ तपाईहरुलाई वायर कति चलाउनु भनेर पनि तपाईहरुलाई म एउटा त्यसको पनि अलग्गै एउटा भिडियो बनाउनेछु फ्रेन्ड्स है कति लोडमा है कति mm को वायर चलाउनु भनेर है त्यो पनि म तपाईहरुलाई एउटा भिडियोमा बताउँछु फ्रेन्ड्स है किनभने हाम्रो जति पनि सिक्ने भाइहरु छ है अब उहाँहरुलाई अलिक याद हुँदैन है किनभने हामीले जस्तो प्रकारले बल्ब त बाल्छौं नि त हैन न्यूट्रल फेस दियो भने त हाम्रो बल्ब बलिहाल्यो नि त फ्रेन्ड्स हैन त्यसमा केही भारी बात छैन हैन तर अलिकति अब थाहा हुनुपर्छ कि मैले कति mm को वायर हाल्नु पर्छ है कति एम्पियर को MCB हरु हाल्नु पर्छ हैन त्यो कुरोहरु याद हुनु पर्यो र त्यसको लागि अलग्गै भिडियो बनाउँछु फ्रेन्ड्स है र फ्रेन्ड्स यसको सबै कनेक्सन भयो है सबै होल्डरको एक एकवटा वायर सबै आयो एउटा है हेर्नुस् यो दुईटा न फ्रेन्ड्स यो भयो एउटा दुईटा है यो भयो तीनटा यो भयो चारटा अनि यो भयो पाँचवटा अब के गर्नुस् भन्दाखेरि चाहिँ जति पनि यो ब्लू कलरको वायर देख्नु हुँदैछ है सबै बल्बको
है। अब यहाँनिर ब्लू छ, जुनै पनि हुनसक्छ फ्रेन्ड्स है होल्डरमा, अब होइन होल्डरलाई जुनै पनि कलरले दिँदा पनि हुन्छ तपाईँहरूले। अब यहाँ मेरो चाहिँ फ्लेक्सिबल वायर थियो 2 कोरको, त्यसै कारणले गर्दाखेरि रेड एन्ड ब्लू भयो हो। त्यसै कारणले गर्दाखेरि यो ब्लू कलरको सबै वायरलाई चाहिँ मैले यसरी ट्विस्टेड गरिदिएँ फ्रेन्ड्स। यहाँ हेर्नुहोस् होइन, यहाँ हेर्नुहोस् मैले सबैलाई ट्विस्ट गरेको छु। अब यसलाई म डाइरेक्ट न्युट्रल दिन्छु फ्रेन्ड्स। र मेरो डाइरेक्ट न्युट्रल चाहिँ अब डाइरेक्ट फेस त मेरो अलरेडी गएको छ यहाँनिर। अब मेरो न्युट्रल हेर्नुहोस्, मेरो रेड कलरको वायर ब्ल्याकले मार्क गरिरहेको छु है। र यसरी डाइरेक्ट न्युट्रल दिनुहोस् फ्रेन्ड्स हो। कनेक्सन भयो मेरो सबै हो। अब यसलाई म टेप पनि लगाइदिन्छु फ्रेन्ड्स है। र यसलाई टेप पनि लगाएर छोडिदिउँ फ्रेन्ड्स हो। अब योमा म तपाईँलाई बल्ब हालेर देखाउँछु फ्रेन्ड्स। र फ्रेन्ड्स यहाँनिर मेरो सबै होल्डरहरू कनेक्ट गरिदिइसकेको छु है। अनि अब म तपाईँलाई टेस्टिङ गरिकन देखाउँछु फ्रेन्ड्स है। अनि यहाँ हेर्नुहोस् मेरो अलिकति बल्बहरू अलग अलग भएको छ है, अर्कै भएको छ है। अब तपाईँहरूलाई देखाउनुको लागि मात्रै हो फ्रेन्ड्स त्यो है। र फ्रेन्ड्स अब म यसलाई कनेक्सन दिन्छु अनि तपाईँहरूलाई देखाउने छु फ्रेन्ड्स। र कनेक्सन हालिदिएको छु है। अब यहाँ मैले यो चाहिँ मास्टर स्विच हो फ्रेन्ड्स। मैले जुन चाहिँ 1 वे बनाएको छु यसले चाहिँ हेर्नुभयो भने यो डल्लै बल्छ। अब यो चाहिँ के हो भनेर भन्दाखेरि चाहिँ फ्रेन्ड्स, अब जस्तै हस्पिटलतिर है या कुनै पनि हस्टेलतिर केही इमर्जेन्सी भएर, अब यहाँ त मैले 5 वटा मात्र लगाएको छु, अब बेसी लगाएको छ भने एकजनाले यसरी नै बालिदियो भने पनि डल्लै बल्यो। यो इमर्जेन्सीमा तपाईँको डल्लै अब उस हुन्छ है, बल्छ यसरी। अब डल्लै यसरी निप्छ पनि फ्रेन्ड्स है। अब के हुन्छ फ्रेन्ड्स भनेर भन्दाखेरि चाहिँ अब इन्डिभिजुअली पनि काम गर्नु पर्यो फ्रेन्ड्स है। अब डल्लैलाई बालेर डिस्टर्ब नगरेर है। अब एक एकवटा इन्डिभिजुअल रुम जान्छु भनेर 1 नम्बरमा गयो है, अब निभायो, काम सकेर आयो होइन, या इमर्जेन्सी पर्यो होइन, 2 नम्बरमा त्यसरी नै गयो होइन, 3 नम्बरमा पर्यो अरे, चाहे 4 नम्बरमा पर्यो, चाहे 5 नम्बरमा पर्यो, यसरी जानु सक्छ। 1 नम्बरमा पर्यो भने पनि इन्डिभिजुअली पनि काम गर्छ फ्रेन्ड्स यो चाहिँ हो। अन्त अब मास्टर कन्ट्रोल चाहिँ यहाँनिर हुन्छ, मेन हातमै हुन्छ। अन अफ गर्नु चाहिँ डल्लै बललाई बाल्नु निभाउनु चाहिँ यो फर्स्ट मास्टर कन्ट्रोलमै छ, मास्टर स्विचमै छ सरी है। अनि इन्डिभिजुअल चाहिँ यो जतिवटा नै होस् होइन, तपाईँहरूले जतिवटा नै लगाउनुहोस्। यहाँ मैले 5 वटा मात्रै देखाइरहेको छु, तपाईँको 10 वटा 15 वटा छ होइन, तर 40 वाटको लगाउनुपर्छ फ्रेन्ड्स है। र त्यो गर्दाखेरि चाहिँ तपाईँको, र जतिवटा भन्दाखेरि पनि तपाईँको अब यहाँनिर एउटा सर्किटमा तपाईँहरूले 800 वाटसम्मको लोड हाल्नु सक्नुहुनेछ फ्रेन्ड्स है। अब 40 ले जोड्नुहोस् है, 10 वटाको नै 400 भइहाल्छ, 20 वटाको नै तपाईँको 20 वटा 40 वाटको बल्ब हाल्नु भयो भने एउटा सर्किट पुरा हुन्छ। 800 वाट तपाईँले दिनुभयो है, अकर्डिङ टु BIS हो, त्यो हुन्छ है। र यति नै थियो फ्रेन्ड्स तपाईँलाई देखाउनु पर्ने है। र आशा गर्दछु कि तपाईँलाई मेरो यो भिडियो मन पर्यो होला भनेर। मन पर्यो भने प्लिज मेरो यो भिडियोलाई लाइक पनि गरिदिनुहोस् अनि तपाईँको फ्रेन्ड्सलाई सेयर पनि गरिदिनुहोस् फ्रेन्ड्स। नोटिफिकेसन बेल आइकन पनि क्लिक गरिदिनुहोस् अनि ताकि म तपाईँहरूको लागि यस्तै नयाँ नयाँ भिडियोहरू ल्याउन सकौँ फ्रेन्ड्स है। र तपाईँलाई फेरि पनि धेरै धेरै धन्यवाद छ तपाईँहरूको कीमती समय दिएर मेरो भिडियो हेरिदिनु भएकोमा। थ्याङ्क यू फ्रेन्ड्स।